छयालिस साल माघको एक गते बिहानको 4:45 बजे अनुसार उहाँको नाम भनेको सिंह राशि र अब आउने दिन के हुन्छ त भन्दा 78 भनेको अबका 2 वर्ष त उहाँको लागि अनुकूल छैनन् छैनन् जुन पाटोबाट भए पनि रवि रुवालीको पिताजी र माताजी चन्द्रकान्त रुवालीसँग स्पष्ट रूपमा सोद्धाखेरि रवि 2046 साल माघ 1 गते 4:45 बजे बिहानको 4:45 बजे जन्मिएका हुन् र रञ्जना 2052 साल साउन 13 गते जन्मिएकी हुन् भनेर उहाँले दिइसकेपछि त्यसको विषयमा के छ कसो छ उहाँ एक शब्दमा मैले भन्नुपर्दा उहाँको अल्पायुयोग हो एक शब्दमा प्रष्ट भन्नुपर्छ किन अल्पायुयोग भन्दा मैले जे कुरा बोल्दैछु त्यो बोलेका कुरा भोलि अरू ज्योतिषी मभन्दा माथिका जुन अग्रज गुरुहरू हुनुहुन्छ जो ज्योतिषीहरू हुनुहुन्छ उहाँले चाहिँ तपाईँले कसरी अल्पायु भन्नुभयो भन्दा त मैले त प्रष्ट आधार त दिनुपर्छ अब उनी फेरि जेल जान सक्ने त्यस्तो खालको सङ्कट आइपर्ने अप्ठ्यारो आइपर्ने देखिन्छ अथवा उनी मुक्त नै हुन्छन् कि रविको घर परिवारले हामी अन्यायमा छौँ दुःखमा छौँ हामीलाई न्याय मिलेन भनिरहँदाखेरि रविको परिवारले न्याय पाउन सक्ने भर्ती नाश आयो श्रीमानको नाश हुन्छ परिबन्धमा पर्नुभयो जुन सङ्कटमा पर्नुभयो सङ्कट भन्ने बित्तिकै व्यक्ति कानुनको नियन्त्रणमा पर्छ कानुनी कारवाहीमा पर्छ कानुनी कारवाही र नियन्त्रण भन्ने बित्तिकै त्यो भित्रका नरम किसिमका कारवाही पनि यसरी बुझ्दा पनि हुन्छ फागुन 30 गतेसम्म रञ्जना जुनसुकै समय करब झ्याप हुन सक्छिन् अथवा नियन्त्रणमा आउन सक्छिन् अझै पनि एउटा जिज्ञासाको र अन्यलको विषय के छ भन्दा रवि रुवाली आफै विष सेवन गरेर देहत्याग गरेको देखिन्छ अथवा हुनसक्छ कि यो हत्या कसैद्वारा मारिएको जस्तो देखिन्छ के लाग्छ यो के हुन्छ भनेदेखि हामी तपाईँलाई चितवनमा घटेको रवि रुवाली र रञ्जना मैनालीको त्यो घटनाको अपडेट दिने राखेका छौँ बेला बखतमा गराइराखेका छौँ एकदमै नेपालकै प्रसिद्ध ज्योतिषी सोमप्रसाद नेपाल हुनुहुन्छ सँगसँगै चितवनको त्यो घटनालाई नजिकबाट निहालेर आउनुभएका पिएचडी स्कलर नेकपा नेता पुण्य गौतम सर पनि हामीसँग हुनुहुन्छ विशेष गरी पुण्य सरले त्यहाँको रवि रुवालीको जन्ममिति र रञ्जनाको विशेष जानकारी लिएर आउनु भएको कारणले गर्दाखेरि पुण्य सरलाई पनि यो अन्तर्वार्तामा हामीले सँगै जोडेका छौँ रवि रुवालीको मृत्यु के कारणले भयो के खालका दशा थिए त्यस्तो के खालको ग्रह थियो अथवा रञ्जना मैनालीको यो रहस्यमय बनिराखेको यो केस घटना अब कतातिर जाँदैछ भन्नका लागि ज्योतिषीय विज्ञानले ज्योतिष विज्ञानले के भन्छ भन्नका लागि हामी तपाईँहरूलाई स्पष्ट पार्नका लागि यहाँ आएका छौँ आउनुहोस् दर्शकबिन स्वागत गरौँ र अगाडि बढौँ स्वागत छ सर दुवैजनालाई धन्यवाद यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद नमस्कार सुरुमा पुण्य सर चितवन पुगेर आउनुभयो आइसके पछाडि तपाईँले जन्ममिति लिएर आएँ भन्नुभयो यो कसरी तपाईँ त्यो जन्ममिति ल्याउनुपर्छ अथवा यो जानकारी ग्रहगोचर हेर्नुपर्छ भन्नेतिर कताबाट लाग्नुभयो त्यसो त म एउटा मार्क्सिस्ट व्यक्तित्व हुँ यस हिसाबले म डाइलेक्टिक मेटेरियलिजम द्वन्द्वात्मक भौतिकवादमा मेरो विश्वास छ तर पनि नासाले अथेन्टिसिटी दिएको र सुप्रसिद्ध कम्युनिस्ट नेता नारायणमान बिजुक्षले समेत यदि मार्क्स अहिले बाँचिरहेको भए ज्योतिष शास्त्र अर्थात् एस्ट्रोलोजीमा विश्वास गर्नुहुन्थ्यो भनेर ज्योतिष परिषदमा स्पिच डेलिभर गरेको तपाईँ हामी सबैलाई थाहा छ त्यस कारणले गर्दाखेरि साइन्टिफिकली मान्छे जन्मिँदाखेरि प्लानेटहरूको अवस्थिति कस्तो छ ग्रहहरू कस्तो छन् भन्ने हिसाबले मान्छेको भावी जीवनमा प्रत्यक्ष प्रभाव पार्छ भन्ने कुरो प्रष्ट भइसकेको हुनाले म कुनै स्पिरिचुअल भएर यस हिसाबले इन्टरप्रिटेसन गरिरहेको छैन र उहाँ नेपालको एउटा सुप्रसिद्ध सुनाम धन्ने ज्योतिषी हुनुहुन्छ त्यो विद्या उहाँले हासिल गर्नुभएको छ त्यसमा महारत हासिल गर्नुभएको छ र सत्यवादी पनि हुनुहुन्छ उहाँ र उहाँले मलाई के भन्नुभएको छ भने उहाँका धेरै भिडियोहरू भाइरल पनि भएको छ उहाँलाई इन्ट्रोड्युसिङ गराइरहनु पर्ने पात्र त होइन उहाँले के भन्नुभएको थियो भने तपाईँ चितवन जाँदाखेरि कमसेकम मलाई रवि र रञ्जनाको जन्ममिति ल्याइदिनु होला जन्म समय ल्याइदिनु होला भन्नुभएको थियो तद अनुरूप मैले रवि रुवालीको पिताजी र माताजी चन्द्रकान्त रुवालीसँग स्पष्ट रूपमा सोद्धाखेरि रवि 2046 साल माघ 1 गते 4:45 बजे बिहानको 4:45 बजे जन्मिएका हुन् र रञ्जना 2052 साल साउन 13 गते जन्मिएकी हुन् भनेर उहाँले दिइसकेपछि त्यसको विषयमा के छ कसो छ भन्ने हिसाबले उहाँले इन्टरप्रिटेसन गर्नुहुनेछ मैले यही कुरा भनौँ जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ अब हामी सोमप्रसाद सरसँग कुराकानी गर्न गइराखेका छौँ सोम सर यो घटना हुनुको पछाडि
ग्रह गोचर हेर्दा अथवा रविको ग्रह त्यस्तो खालको थियो अथवा रञ्जनाको त्यस्तो थियो, के कारणले यस्तो हुन्छ, यस्तो घटना घट्यो, बाँकी चाहिँ यो रहस्यको कुरामा चाहिँ पछि आउँछौँ। सबभन्दा पहिले के छ भने हाम्रो ग्रहको परिस्थितिमा मानिसको जीवनीमा को कसरी मिल्न सक्छन्, जीवन भनेको श्रीमान र श्रीमती कुन कुन राशि हुँदा वा कुन कुन राशि नहुँदा नहुँदा के घटना हुन्छ अथवा हुँदा के राम्रो हुन्छ, यी कुराहरू भनेको हाम्रो पूर्वज हाम्रा अग्रज ले ज्योतिषशास्त्रको आधारमा यो राशिको सम्बन्ध यो राशिसँग भएमा राम्रो अनि यसको सम्बन्ध यससँग भएमा नराम्रो भनेर जुन ज्योतिषशास्त्रको पञ्चाङ्ग बनाउनु भयो, जुन पञ्चाङ्ग आज भनेको सबैले मानेको छ, अहिले झन् यसको अत्याधिक यसको महत्त्व बढेको छ। अब यसमा जुन यो मिति प्राप्त भयो हाम्रो पुण्य सरले जे कुरा मलाई दिनुभयो, यो मिति प्राप्त भइसकेपछि सम्बन्धित व्यक्तिको ग्रह गोचर कस्तो थियो, दीर्घायु अल्पायु कस्तो थियो, यो कुरा भनेको हामी ज्योतिषी लिएर मैले बोलेको हुन्छु, त्यस कारणले गर्दाखेरि ज्योतिषी पाटोमा बोल्नलाई मलाई भनेको कुनै किसिमको सङ्कोच छैन, म यसमा भनेको एउटा कन्फिडेन्स छु एवं प्रष्ट छु। त्यस कारणले गर्दाखेरि 2046 साल माघको 1 गते बिहानको 4:45 बजे अनुसार उहाँको नाम भनेको सिंह राशि मीबाट नाम आउँछ। मी भनेको मिलन पनि हुनसक्छ, मित्र पनि हुनसक्छ, मिनराज पनि हुनसक्दछ, उहाँको नाम पक्कै पनि त्यहीबाट राखिएको हुन्छ। मिन राशि भन्दा उहाँको पिताजीले जे कुरा दिनुभयो त्यो समय र यो अनुसार मिलेको छ। अब त्यसपछि उहाँको के थियो त भन्दाखेरि कुनै पनि मानिसको आयु 3 किसिमको हुन्छ, एउटा अल्पायु, एउटा मध्यमायु र एउटा दीर्घायु। अब त्यसपछि गएर यो वृश्चिक लग्न भएका व्यक्तिको प्रायसो भनेको जब वृश्चिक लग्न छ लग्नमा मङ्गल बसेको छ अनि त्यो थिर लग्न भयो, चन्द्रमा पनि थिर छन्, यदि थिर भयो भने अल्पायु हुन्छ। जसरी यही लग्न भएका व्यक्ति रविन्द्र अधिकारी जो मन्त्री हुनुहुन्थ्यो उहाँको जसरी निधन भयो लगभग भनेको यस्तै किसिमको वृश्चिक लग्नै थियो। त्यसपछि गएर यतापट्टि अहिले सिंह राशि छ उहाँको, यो यस्तै किसिमको व्यक्ति र उहाँ एक शब्दमा मैले भन्नुपर्दा उहाँको अल्पायु योग हो, एक शब्दमा प्रष्ट भन्नुपर्छ। किन अल्पायु योग भन्दा मैले जे कुरा बोल्दैछु त्यो बोलेका कुरा भोलि अरू ज्योतिषी मभन्दा माथिका जुन अग्रज गुरुहरू हुनुहुन्छ जो ज्योतिषीहरू हुनुहुन्छ उहाँले चाहिँ तपाईँले कसरी अल्पायु भन्नुभयो भन्दा त मैले त प्रष्ट आधार त दिनुपर्छ। त्यस कारणले गर्दा उहाँको वृश्चिक लग्न लग्नमा मङ्गल बसेको, लग्नको मालिक लग्नमा बसेको र सिंह राशि भएको हुनाले सिंह पनि थियो अनि वृश्चिक पनि थियो, वृष पनि थियो, कुम्भ पनि थियो। त्यस कारणले गर्दा त्यो थिर भयो भने आयुको पक्षमा त्यसले के गर्छ भने अल्पायु बनाउँछ। कस्तो हुनुपर्छ त भन्दा त्यो भनेको चर हुनुपर्छ, आयु भनेको चलिरहनुपर्छ। थिर भयो त जाम भयो, जसरी हिउँमा केही कुराहरू जाम भएपछि त्यो चल्न सकेन, ढिको भएर बस्यो। त्यस्तै आयुको पक्षमा पनि उहाँको यो आयु भनेको चल्ने खालको अवस्था भएन, अल्पायु भइदियो, यो नचल्ने खालको भइदियो। एउटा पाटो यो उहाँ अल्पायु योगको मान्छे हो। दोस्रो पाटोमा उहाँको यहाँ के छ भनेदेखि जोसँग उहाँको विवाह भयो, विवाह भएकी व्यक्ति भनेको जुन रञ्जना जुन मैनाली छन् उनको के भनेदेखि 2052 साल साउनको 13 गते को समयमा उहाँको कर्कट राशि र डोलकुमारी नाम छ। डिडु डेडो अश्लेषा मैले जहिले पनि के भन्न सक्छु भने यहाँहरू जतिले सुन्नुहुन्छ प्रत्येक व्यक्तिले विचार गर्नुहोला, केटीको नक्षत्रदेखि दोस्रोमा केटाको नक्षत्र यदि आयो भने त्यसले भनेको चाहिँ केटाको नाश गर्छ। म श्लोक भन्छु, भामिनी जन्म नक्षत्र द्वितीयम पति सम्भवम अशुभम भर्ती नाशाय कथितम ब्रह्मयामले। हाम्रो ज्योतिषशास्त्रको मूल शास्त्रमा सिद्धान्तमा त्यो श्लोकमा उसले के भन्छ भने यदि तपाईँको श्रीमतीको नक्षत्र चाहिँ पहिले आयो, दोस्रो नम्बरमा तपाईँको नक्षत्र आयो भने तपाईँको नाश हुनेछ, भर्ती नाश आयो, भर्ती भनेको श्रीमान, श्रीमानको नाश हुन्छ भनेर हाम्रो ज्योतिषशास्त्रमा जुन श्लोकले भन्यो यो श्लोक यसै गरी यहाँ मिल्न गयो र यसै गरी योभन्दा पहिले पनि एउटा कुनै घटना पनि यसै गरी यही नाम सिंह राशि भएको व्यक्ति मामी मुमे मगा नक्षत्र भएको व्यक्ति र डिरु डेरु अश्लेषा नाम भएको केटीसँगको घटनामा त्यो व्यक्ति पनि त्यसै गरी निधन भएका थिए। यो कुन कसको भनेर नभनौँ, यो घटना भनेको अहिले मैले हेरेकोमा दोस्रो घटना छ यो। त्यस कारणले गर्दाखेरि के हो त भनेर मैले भन्न खोजेको भने जस्तो डिडु डेडो अश्लेषा नाम गरेकी जो केटी थिइन् त्यो केटी भएका यदि तपाईँहरू कोही पनि डिडु डेडो नाम गरेको केटी हुनुहुन्छ अनि मामी मुमे मगा भएको केटासँग विवाह गर्न खोज्दै हुनुहुन्छ वा तपाईँको प्रेम छ भने मान्नुहोला, त्यो भविष्य भनेको सुरक्षित छैन, कसको छैन, केटाको छैन। त्यस कारणले गर्दाखेरि यहाँ के भइदिएको, यदि मलाई आएर सोध्नु भएको थियो जो उहाँहरूले भनेदेखि उहाँको
बुवाले केटातर्फको बुवाले आमाले अथवा केटीतर्फको बुवा आमाले आएर ए गुरु यो नाम गरेको केटी र यो नाम गरेको केटा मिल्छ मिल्दैन भनेर सोध्नु भएको थियो भने मैले यो श्लोक भनिदिन्थेँ र त यो मिल्नेवाला छैन नगर्नु होला भोलि यो किसिमको घटना हुनसक्छ भनेर मैले भनिदिन्थेँ यदि के भन्दै यो कुरा त भइसक्यो किनभने हाम्रो ज्योतिष शास्त्रले जुन श्लोकले जे कुरा भनेको थियो त्यही कुरा त हुबहु भएकै छ त्यस कारणले गर्दा एउटा एक नम्बरमा के छ भनेदेखि जुन व्यक्ति हुनुहुन्छ यो 46 सालमा जन्म भएका व्यक्ति जो रवि रुवाली हो उहाँको अल्पायु योग हो एक नम्बरमा अल्पायु योग त्यसो भएदेखि त किन त्यही केटी विवाह गरेपछि चाहिँ भयो त भन्दा यदि त्यो केटी विवाह नगरेको भए पनि अल्पायु योग अन्य कारणले पनि उहाँ अल्पायु नै हुनुहुन्थ्यो अन्य घटना हुनसक्थ्यो केही कुरा हुनसक्थ्यो त्यो केटाको भनेको अल्पायु योग पक्का हो एक नम्बरमा केटाको तर्फ मैले सकेँ केटीको तर्फमा केटीको के हो त भनेदेखि मूल नक्षत्र दोषी नक्षत्र हुन्छ अश्लेषा नक्षत्र दोषी नक्षत्र हुन्छ अनि अश्लेषाको केटी सबभन्दा बढी दोषी हुन्छ मेरो एउटा जिज्ञासा जस्तो अश्लेषा नक्षत्र आफैमा मूल नक्षत्र अन्तर्गतै मानिन्छ होइन यो भनेको उस्तै यो नक्षत्रमा दोषी दोषी जस्तो यो अङ्क दोषी यो अङ्क दोषी भन्दा जसरी ती अङ्कहरू बेग्ला बेग्लै भए तापनि दोषी हुन् त्यसै गरी यो नक्षत्र पनि मूल एउटा एक किसिमको दोषी हो अश्लेषा अर्को किसिमको दोषी हो दोषीमा पर्छन् र त्यसमा पनि त्यो अश्लेषा नक्षत्रको केटाभन्दा पनि पुरुष जातिभन्दा पनि केटी जातिमा बढी ज्यादा दोष बोक्दछ यसले त्यस कारणले गर्दाखेरि पहिलो कुरा के भयो भने केटीको नक्षत्रदेखि दोस्रो केटाको नक्षत्र परो अहिलेको श्लोकले काम गरिहाल्यो भर्ती नाश आयो श्रीमानको नाश हुन्छ त्यस कारणले गर्दाखेरि यो डिडु डेडु नाम गरेका केटीले मामी मुमे मगा नाम गरेको केटासँग विवाह नगर्नु गरेमा भनेको केटा नाश हुन्छ भनेर श्लोकले भन्यो त्यति भएपछि प्रष्ट भयो त्यही अनुसार आज घटना भयो एउटा पाटो यो भयो रवि बुवालीजीको पिताजी ले के भन्नुभएको थियो भने एउटा यहाँहरूको जानकारीको लागि पनि जानकारी गरौँ उहाँले के भन्नुभएको थियो भने वास्तवमा त्यतिखेर अब हामी मार्क्सवादी मान्छे कम्युनिस्ट मान्छे हामीले त्यस्तो कुरामा रूढिवादी कुरा भनेर ड्याम केयर गऱ्यौँ तर मलाई पण्डितहरूले यो मूलमा परेको हुनाले अथवा केटाको पनि माङ्गलिक के छ दोष छ त्यस कारणले यो विवाह कुनै पनि हालतमा नगर्नु होला है भनेर सजेस्ट गर्नुभएको थियो हामीले मानेनौँ भनेर भन्नुभएको थियो अब जस्तो मूलमा परेको वा अश्लेषा नक्षत्र भए पनि त उनको अरू विवाहबारी गर्दा त फाप्थ्यो होला अरू संरञ्जनाको तर यहाँनिर मूल अथवा अश्लेषाको दोष लागेको ज्योतिष शास्त्रीय हिसाबले तपाईँले भन्नुभयो यसपछि के डिफेक्ट हुन्छ त्यस्तो अब अरूसँग भएको भएदेखि अब दोष त कुनै न कुनै रूपमा आउँथ्यो नि तर के भने यही खाले घटना हुँदैनथ्यो सपोज मानिलिउँ यो मामे मुमे नाम गरेका जो केटा बाहेक उहाँले अर्कोसँग विवाह गरेको भए उहाँ दोषी हुन सक्नुहुन्थ्यो अन्य क्यारेक्टरको हिसाबमा दोषी हुन सक्नुहुन्थ्यो वा अन्य कुनै घर परिवारमा भनेको कति कुराहरू नमिलेर त्यहाँ फरक हुन सक्थ्यो नमिल्न सक्थ्यो त्यो अलग पाटो हो भने यहाँ चाहिँ के भने नाम नक्षत्रै जोसँग जसको हुनु हुँदैन थियो त्यही भइदिएको हुनाले एउटा चाहिँ यसले नराम्रो काम गर्यो यदि अर्को व्यक्तिसँग भएको भएदेखि यही खाले घटना नभएर अन्य व्यावहारिक कुराका कठिनाइ अथवा बेमेल यी कुराहरू हुनसक्थे एउटा यो त्यसपछि केटीको के छ भने डोलकुमारी कर्कट राशि भयो अनि उहाँको चलेको ग्रहदशा भनेको 68 सालदेखि शुक्रको समय चल्यो शुक्र भनेको एउटा ठुलो सहर देखिने सुख भोगिने आनन्द अर्काले कमाएको उपभोग गर्न पाइने प्रशस्त मात्रामा सुख भोग गर्न पाउने त्यसपछि यौनको चाहनाहरू प्रशस्त मात्रामा उपभोग गर्न पाइने यी कुराहरू पनि के भने शुक्रले दिन्छ तपाईँ हामी जसलाई सुकै लागोस् शुक्रको दशा भयो भने सुखभोग आनन्द रिल्याक्स सबै कुराहरू गराउँछ एउटा उहाँको कहिलेसम्म त भन्दा 2081 त्यस कारणले गर्दा सुखभोगको बढी इच्छा हुने एउटा पाटो हुँदै हो दोस्रो कुरा उहाँको अर्को नराम्रो पाटो एउटा के देखियो भने 2070 साल असोजको 16 गतेदेखि उहाँलाई सङ्कटाको दशा लागेको हो सङ्कटाको दशा भन्ने बित्तिकै चाहिँ सङ्कटाले त सङ्कट ल्याउँछ सङ्कटा जसले सङ्कट ल्याउँछ त्यसको नाम सङ्कटा हो त्यस कारणले गर्दाखेरि आज सङ्कट त आयो यो 73 सालमा उहाँको विवाह भयो भने त 70 पछि 78 भित्रमा यो समयमा उहाँको विवाह हुनु उपयुक्त थिएन कहिले हुनु पर्थ्यो भन्दा 2078 सालको असोजको 16 गते पछि अनि 79 16 भित्रमा भएको भएदेखि र यो सम्बन्धित व्यक्तिसँग मामी मुमे नाम गरेको जो केटा हुनुहुन्छ अहिले उहाँसँग नभइदिएको थियो भने यो घटनाहरू हुँदैन थियो कति कुराहरू भयो भने यो केटीले दोष पाउनुपर्ने दोस्रो कुरा भनेको केटीलाई सङ्कट आउनुपर्ने सङ्कटको समयमा विवाह गरेको तेस्रो पाटो भनेको नमिलेको नक्षत्रसँग गएर विवाह गरेको हुनाले त्यो पाटोमा गर्दाखेरि आज यो दुर्घटना हुनुपर्ने कारण भएको हुनाले यहाँहरू ज्योतिष यो टेलिभिजन अथवा यो कुराहरू सुनिरहनुभएका जो व्यक्तिहरू हुनुहुन्छ यहाँहरूलाई म प्रश्न के भन्छु भने यदि तपाईँले जीवनसाथी कसैलाई पार्दै हुनुहुन्छ भनेदेखि सबभन्दा पहिले विज्ञ ज्योतिषीसँग गएर राम्रो तरिकाले चाहिँ बुझ्नुहुन
बुझ्नु होला किनभनेदेखि आजसम्म आजसम्म जे जति कुराहरू ज्योतिषमा भनेको प्रष्ट रूपमा हामीले भन्दाखेरि अब कोही व्यक्तिहरूले डराएर भन्न सकेनन्, ज्योतिषको पाटोमा राम्ररी बुझ्न सकेनन्, बुझाउन सकेनन्, भन्न सकेनन् भने त्यो कमजोरी पाटो हो। भनेपछि हामी भनेको आज जसरी 12-14 वर्ष 15 वर्षदेखिको ज्योतिष शास्त्रमा आएर अध्ययन गर्दा गर्दै अनुभव लिँदा लिँदै जुन हिसाबले बोल्न सक्ने हाम्रो जुन क्षमता हुन्छ, जुन कन्फिडेन्स हामी बोल्न सक्छौँ, त्यस कारणले गर्दा हामीसँग सोधेमा भनेको विवाहको लागि होस्, मित्रताका लागि होस्, कुनै व्यापार व्यवसायको एउटा साथी साझेदारीमा गर्नका निमित्त होस्, त्यस बेला भनेको राशिको मित्रता अनिवार्य चाहिन्छ। मित्रता भएन भने साथी राम्रो हुन सकिँदैन, राम्रो व्यवहार हुन सक्दैन, राम्रो माया हुन सक्दैन। त्यस कारणले गर्दाखेरि शत्रु राशिसँग गएर कहिल्यै पनि विवाह सम्बन्ध व्यापार साझेदारी केही पनि नगर्नु। यहाँ चाहिँ के भयो त भन्दाखेरि कर्कट र सिंह त शत्रु राशि त थिएन, तर के थियो भनेदेखि केटीकोबाट दोस्रोमा केटा पऱ्यो, केटाकोबाट दोस्रोमा केटी पर्नुपर्छ। किनभने हाम्रो धार्मिक मान्यता वा ज्योतिषीय मान्यता के छ भनेदेखि जस्तो केटी भनेको चाहिँ देब्रे साइड भन्छ, वामाङ्ग भन्छ, देब्रे साइड हुन्छ भने केटाको चाहिँ दाहिनेपट्टि केटी पर्नु पऱ्यो, केटीको देब्रेपट्टि केटा पर्नु पऱ्यो। त्यस कारणले गर्दा त्यो शुभत्व आउँछ। यहाँ चाहिँ के भयो, ठिकै उल्टो भइदियो, केटाको दाहिनेपट्टि केटी परिदियो, केटीको दाहिनेपट्टि केटा परिदियो। त्यसो भएको हुनाले र नक्षत्रै नमिलेको हुनाले आज यो परिस्थिति भएको हुनाले यो हुनुपर्ने कारण भनेको केटो अल्पायु। अब सुन्ने व्यक्तिले प्रश्न बुझ्नुपर्छ किन भयो त यो घटना भन्दा केटो अल्पायु, यो घटनासँग यो केटीसँग नभएको भए पनि अन्य घटनाबाट पनि केटाको अल्पायु योग हुन्थ्यो पक्का। दोस्रो कुरा भनेको सबैभन्दा पहिले यदि कसैले यो बुझेको थियो भने यी केटा र केटीको विवाह गर्न योग्य छ कि छैन भनेको थियो भनेदेखि हामीसँग सोधेको थियो भनेदेखि हामीले विवाह नगर्नुहोस्, गरेमा यो घटना हुन्छ, यस्तो नाश हुन्छ, यो दोष लाग्छ भनेर हामीले भन्थ्यौँ। अब कति व्यक्तिहरू आज के छ भने यो ज्योतिषशास्त्रलाई नमानौँला जस्तो गर्ने हुन्छन्, अथवा के भने यो धार्मिक कुराहरूलाई हामी किन मान्ने, 21औं शताब्दी आइसक्यो अब पनि यी कुराहरू हामी सुन्ने मान्ने भन्ने कति व्यक्तिहरूको जिज्ञासा पनि होला। हो त्यस्ता व्यक्तिलाई म के भन्न चाहन्छु भने आज त्यो 5औं शताब्दी होस् या 25औं शताब्दी होस् या 2021औं शताब्दी होस्, जतिसुकै भए पनि सूर्य ग्रहहरूले अथवा नवग्रहहरूले जे फलस्वरूप जे जे कुराहरू व्यक्तिको कर्म जीवनमा प्रभाव पारेका छन् त्यो हिजो पनि थियो, आज पनि छ र आजभन्दा 10,000 वर्षपछि पनि भइरहन्छ। त्यस कारणले गर्दा ज्योतिष शास्त्रलाई मजाक कसैले पनि नठानु, यसलाई बरु के छ त भन्दा राम्ररी बुझेर विज्ञ व्यक्तिहरूसँग राम्रो जान्न सक्ने क्षमता भएका ज्योतिषसँग बुझेर अगाडि बढेमा सबभन्दा आफ्नो कल्याण हुन्छ, भलाइ हुन्छ। यहाँभित्र भएको अप्ठ्यारो पाटो दुइटै देखियो, दुइटाको मिलेको थिएन, विवाह गर्ने समय पनि अनुकूल थिएन, राम्रो समय थिएन, जसको परिणाम भनेको यो दुर्घटना हुन पुग्यो। यति बेला सबैको जिज्ञासा भनेको रञ्जना मैनाली हिरासतबाट 1,00,000 धरौटीमा रिहा भएकी छन्, अब उनी फेरि जेल जान सक्ने त्यस्तो खालको सङ्कट आइपर्ने, अप्ठ्यारो आइपर्ने देखिन्छ, अथवा उनी मुक्त नै हुन्छन् कि रविको घर परिवारले हामी अन्यायमा छौँ, दुःखमा छौँ, हामीलाई न्याय मिलेन भनिरहँदाखेरि रविको परिवारले न्याय पाउन सक्ने र अथवा उनले रविको परिवारले न्याय पाउनु भनेको रञ्जनालाई सजाय हुनु भनेर बुझौँ, त्यो चाहिँ के देखिन्छ? अब हामीले के छ भनेदेखि कुनै पनि कानुनका कुरा न्यायालयलाई प्रभाव पर्ने गरी हामीले कुनै पनि व्यक्ति चाहे राजनीतिक कर्मी मिल्ने गरी भन्न मिल्ने गरी एउटा के हुन्छ जस्तो छ त्यस्तो क्रिस्टल, अब हामीले के भनिदिन्छौँ भने यो कुनै पनि ग्रह दशाले यस्तो यस्तो खालको परिणति ल्याउँछ, नराम्रो परिणाम ल्याउँछ भन्ने हो। अब सङ्कटको समय कहिलेसम्म छ भन्दा 78 छ, आज 76 चल्दैछ, 2 वर्ष बाँकी नै छ, त्यसपछि अर्को उहाँको अर्को पाटो के रहेछ भने उल्काको समय पनि रहेछ, सङ्कटमा उल्का भन्छ। केमा नराम्रो हुन्छ भने सङ्कटमा भ्रामरी आयो भने नराम्रो, सङ्कटमा उल्का आयो भने नराम्रो, सङ्कटमा सङ्कटा भयो भने नराम्रो। त्यस कारणले गर्दा उहाँको यो 2076 सालको फागुन 30 गतेसम्म चाहिँ उल्का थियो। उल्का भनेको के भने उत्पात, क्या डरलाग्दो, जुन कुरा चाहिँ देख्न भोग्न भन्दा पनि कल्पनाभन्दा माथिको कुरा जसलाई उत्पात भनिन्छ, जुन उल्काको समयमा जे कुरा गराउनु पर्थ्यो त्यो भयो। त्यस कारणले गर्दा यो बेलामा उहाँ जुन परिबन्धमा पर्नुभयो, जुन सङ्कटमा पर्नुभयो, सङ्कट भन्ने बित्तिकै व्यक्ति कानुनको नियन्त्रणमा पर्छ, कानुनी कारवाहीमा पर्छ, कानुनी कारवाही र नियन्त्रण भन्ने बित्तिकै त्योभित्रका नरम किसिमका कारवाही पनि कारवाही यसरी बुझ्दा पनि हुन्छ। फागुन 30 गतेसम्म रञ्जना जुनसुकै समय करप झ्याप हुन सक्छिन् अथवा नियन्त्रणमा आउन सक्छिन्, उहाँको समय प्रतिकूल समय हो, प्रतिकूल समयले दिने परिणाम भनेको त्यो सुखद पक्कै हुँदैन, दुःखद नै हुन्छ। त्यस कारणले गर्दा उहाँको समय
उपयुक्त छैन, सङ्कटको समय छ, त्यस कारणले गर्दा कुनै पनि कानुनी कारवाही अथवा कानुनी प्रक्रियामा उनलाई भनेको अहिले मुक्ति पाउने समय होइन, यो ग्रह समयले दिँदैन। अझै पनि एउटा जिज्ञासाको र अन्यलको विषय के छ भन्दा, रवि रुवाली आफै विष सेवन गरेर देहत्याग गरेको देखिन्छ अथवा हुनसक्छ कि यो हत्या कसैद्वारा मारिएको जस्तो देखिन्छ, के लाग्छ? यो के हुन्छ भनेदेखि अब यो अनुसन्धानको पाटो भनेको आफ्नो आफ्नो जिम्मेवारी पाटो त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छन्। हामीले भनेको मात्रै सम्बन्धित व्यक्तिको समय अनुकूल कि प्रतिकूल, यी दुईवटा कुरा हामी ज्योतिषीले बोलिदिने हो। मान्छेले कुनै पनि व्यवहार, कुन बेला मान्छेले आत्महत्या गर्छ, विष सेवन गरेर मर्छ, डुबेर मर्छ अथवा झुन्डिएर मर्छ, यी भन्ने कुराहरूमा चाहिँ के हुन्छ नि, कुनै पनि जब व्यावहारिक विषयहरू व्यावहारिक कुराहरूमा चाहिँ जब तनाव आउँछ त्यहाँ भनेको अप्ठ्यारो परिस्थिति पर्छ, त्यो बेला भनेको व्यक्तिले एउटा गलत निर्णय गर्दछ। जस्तै व्यक्तिले कतैबाट पनि सम्पत्ति बिग्रियो, सत्यनाश भयो अथवा अपमान भयो, बेइज्जत भयो, यी परिस्थितिमा भनेको व्यक्तिले गलत निर्णय गर्छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित व्यक्तिको छोटो आयुको परिणाम भनेको मैले भनिहालेँ, व्यक्ति अल्पायु नै थिए। अल्पायु भएका व्यक्तिको विचार के हुन्थ्यो भने पछिसम्म दीर्घायुसम्म बाँच्ने खालको हुँदैन थियो। यो घटना नभएको भए अर्को घटनाले भए पनि सम्बन्धित व्यक्तिलाई अलिकति अल्पायुमा जानुपर्ने परिस्थिति बनाउँथ्यो। मेरो एउटा जिज्ञासा के छ भने, जस्तो अब रविको जुन अहिले हामी हार्दिक श्रद्धाञ्जली दियौँ, किनभने रवि असाध्यै होनहार, इमान्दार र समाजसेवी पनि भएछन्। अब रञ्जना रविलाई त श्रद्धाञ्जली दियो, उनको जीवनको बाँकी कुरा हेर्नु परेन भविष्य। रञ्जनाको चाहिँ आगामी दिन र भविष्य तपाईँले के देख्नुहुन्छ, जस्तो तपाईँको पाटोबाट? मेरो पाटोबाट के देख्छु मैले भने, एकचोटि सम्बन्धित व्यक्तिले ठुलो दोष भोग्नुपर्ने, अकल्पनीय घटनाहरू घट्नुपर्ने, बोक्नुपर्ने थियो। यो नभएको भने उहाँको जीवनमा अर्को पाटोबाट अन्य कुराहरू हुन सक्थ्यो। त्यो सामान्य हुने र ठुलो हुने फरक पाटो हो। र अब आउने दिन के हुन्छ त भन्दा, 78 भनेको अबका दुई वर्ष त उहाँको लागि अनुकूल छैनन् छैनन् जुन पाटोबाट भए पनि। त्यसपछि भनेको यो दुई वर्ष पछिका समय जुन हुन्, यदि यो कानुन यो अहिलेको केसबाट उहाँले मुक्त पाइसकेको अवस्थामा, क्लिन चिट पाइसकेको अवस्थामा भने 78 पछिका समय चाहिँ फेरि पनि एउटा समय राम्रै समय उता चल्ने हुन्छ। दाम्पत्य जीवन फेरि जोडिन सक्छ कि सक्दैन, यो हुन सक्छ कि सक्दैन? अब अलिकति के भने, दोषी नक्षत्र भएका व्यक्तिको एकचोटि दोष भइसकेपछि फेरि पुनः बार बार कोही कोही व्यक्तिले के हुन्छ भने, एक ठाउँमा गल्ती भएको कुरालाई अर्को ठाउँमा गएर गल्ती गर्न पुग्छ। तर सम्बन्धित व्यक्ति यदि सचेत भएर मेरो के हुँदा के कारणले यो भयो र के गर्दा चाहिँ राम्रो हुन्छ भनेर परामर्शमा आयो भने हामीले सही परामर्श दिन सक्छौँ र अगाडि दुई वर्ष पछिका समय फेरि अर्को कोर्समा जान सक्छ। हुन्छ, जल्दो बल्दो विषयमा भर्खर घटेको यो दुःखद घटना भनौँ, यो घटनामा आधारित रहेर आफ्नो ज्योतिषीय विज्ञान आफ्नो क्षेत्रबाट अमूल्य भनाइराखिदिनु भयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो, तपाईँलाई पनि विशेष धन्यवाद छ र जानकारी उपलब्ध गराउने पुण्य सरलाई पनि धन्यवाद छ। हजुर, यो मौका दिनुभएकोमा यहाँको उत्तरोत्तर प्रगति होस् र मलाई कुनै पनि कुराहरू ज्योतिषीय पाटोमा यहाँहरूलाई केही कुरा जानकारी लिनु छ भने, हजुर, म भनेको ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो फोन नम्बर भनेको 98 49 32 67 17 हो। यहाँहरू कसैले फोन गर्न सक्नुहुन्छ, ज्योतिषीय पाटोमा मैले आजसम्म गलत सल्लाह दिएको छुइनँ, दिन्न र दिने छुइनँ भन्ने मलाई यो भनिदिनु होला। फोन गर्नेहरूले कता हो सुप्रसाद सरको भनिरहनु, मलाई के छ भनेदेखि, अब काठमाडौँको गौशाला भन्ने प्रायः सो लगभग पशुपति एरिया सबैले सुनेकै ठाउँ हो, अनि जयबागेश्वरी मन्दिरको तलतिर भुवनेश्वरी मार्ग भन्छ हाम्रो, त्यहाँ श्रीराम ज्योतिष परामर्श केन्द्र भनेर मैले एउटा सरकारलाई पनि 2-4 पैसा कर बुझाएर एउटा विधान अनुसारले आफ्नो कार्यालय खोलेर म बसेको छु र सबैलाई मैले सही सल्लाह सुझाव र सही कर्म नै गरेको छु भन्ने छ। त्यसो गर्दा नि मलाई पनि सन्तुष्टि छ र आएर सुन्ने व्यक्तिहरूलाई पनि सन्तुष्टि छ, यसमा म एकदम गर्व भएको छु। हस्, धेरै धेरै धन्यवाद। सर्वजना हिताय, सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामयको यो मान्यता राख्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। सर्वे भद्राणि कश्चिन्तु मा कश्चित् दुःख भाग भवेत्। हस्, धन्यवाद।